नमस्कार, स्वागत छ तपाईं सबैजनालाई मेरो युट्युब च्यानल। म तपाईको सिभिल इन्जिनियर मेन्टर कृष्ण उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। हामी सिभिल सब इन्जिनियरको लोकसेवाको तयारी गरिरहेका छौं। त्यही सिरिज अन्तर्गत हाम्रो अर्को नेक्स्ट लेक्चर नम्बर 10 लिएर उपस्थित भएको छु। आजबाट हामी पहिले जस्तो मात्र क्वेशन एन्सर डिस्कस गर्ने टेक्निक्स र त्यो मेथड्सहरु छोड्ने छौं। आजबाट हामी नयाँ तरिकाले अब हामी के गर्ने छौं भन्दाखेरि पहिले क्वेशनको कन्सेप्ट डिस्कस गर्ने छौं, त्यसपछि हामी क्वेशनतिर जाने छौं। आई होप यो मेथड तपाईलाई मन पर्छ होला। यदि तपाईलाई मन पर्छ भने प्लिज भिडियोलाई लाइक शेयर गरिदिनु होला र it's your choice to either subscribe or not subscribe to my channel. Thank you very much. So let's get started. सबभन्दा पहिले हामी हेर्न सक्छौं हाम्रो सिलेबस मेकानिक अफ स्ट्रक्चर एन्ड मटेरियल भन्ने सब्जेक्ट हामी प्रिपेयर गर्दै छौं र त्यसको सिलेबस हेर्न सक्छौं। ल अब सबभन्दा पहिले हामी क्वेशन डिस्कस गर्नुभन्दा पहिले हामी कन्सेप्ट हेर्छौं। अब जस्तै यहाँ हामीले छ फर्स्ट क्वेशन यही बेस्टमा रहने छ थर्मल स्ट्रेस। पहिला थर्मल स्ट्रेस भनेको के हो? अब थर्मल स्ट्रेस को हामी पहिला यो हेर्न सक्छौं। यो फर्मुला रहेको छ हामीलाई सिग्मा भनेको के हो भन्दाखेरि हाम्रो स्ट्रेसलाई रिप्रेजेन्ट गर्ने स्ट्रेसलाई रिप्रेजेन्ट गर्छ है त। त्यसपछि स्ट्रेस इक्वल्स टु ई अल्फा डेल्टा टी भनेको जहाँ ई भनेको हाम्रो के हुनेछ हेर्न सक्छौं इज द मोडुलस अफ इलास्टिसिटी, अल्फा रिफर्स टु द लिनियर कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन फर गिवन मटेरियलको कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन रहेको छ, जहाँ डेल्टा टी भनेको हाम्रो चेन्ज इन टेम्परेचर और टेम्परेचर डिफरेन्स त्यो हुनेछ। र त्यसपछि अब थर्मल स्ट्रेसको डेफिनेसन हेर्न सक्छौं। थर्मल स्ट्रेस भनेको के हो? थर्मल स्ट्रेस इज अ मेकानिकल स्ट्रेस क्रिएटेड बाइ एनी चेन्ज इन टेम्परेचर अफ द मटेरियल है त। हामीले कुनै मटेरियलको टेम्परेचरमा जस्तै यहाँ हेर्न सक्छौं यो हामीसँग एउटा रड रहेको छ हैन, त्यसको हामीले यदि टेम्परेचर त्यसलाई हामीले हिट दिइराको छौं र यदि त्यसको टेम्परेचर अब के हुन्छ हामीले हिट सप्लाई गरेपछि त्यसमा के हुन्छ टेम्परेचर चेन्ज आउँछ र यदि त्यतिबेला के हुन्छ हाम्रो यतिबेला हाम्रो के हुन्छ यसमा चेन्जेस आउँछ ड्यू टु टेम्परेचर चेन्जको कारणले यसमा हाम्रो के हुन्छ एउटा अब यो दुईतिरबाट हामीले यसलाई के गरेको छौं फोर्स गरेको छौं कि यो एक्सपान्ड हुन नपाओस्। अब यो एक्सपान्ड हुन नपाएपछि त्यो जुन एक्स्ट्रा फोर्स यसमा डेभलप भइरहेछ त्यो दुईतिर हेर्न सक्छौं हामी, त्यसले के गर्छ स्ट्रेस क्रिएट गर्छ। अनि त्यो स्ट्रेस चाहिँ हामी कसरी निकाल्न सक्छौं? दैट इज इक्वल्स टु सिग्मा इक्वल्स टु ई अल्फा डेल्टा टी है त। यही बेसमा हामी क्वेशन हेर्न सक्छौं। हाम्रो क्वेशनले के भन्दैछ इफ अल्फा इज द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, टी इज द राइज इन टेम्परेचर, देन थर्मल स्ट्रेस इज गिवन बाय है त। अब यहाँ अप्सन्सहरु हेरौं। अप्सन नम्बर ए ई टी अल्फा, ई टी पर अल्फा, ई अल्फा पर टी एन्ड टी अल्फा पर ए है त। त यहाँ हामी एज डिस्कस गरिसकेका छौं। हाम्रो यहाँ फर्मुला के हुन्छ भन्दाखेरि ई टी अल्फा है त। आई होप तपाईहरुले बुझ्नु भएको छ ल। दैट्स व्हाई अप्सन नम्बर ए इज करेक्ट आन्सर है त। ल त्यसपछि हामी हेर्न सक्छौं थ्रस्ट इज इन्ड्युस्ड इन केस अफ। अब थ्रस्ट कति बेला इन्ड्युस हुन्छ, कति बेला थ्रस्ट डेभलप हुन्छ। त थ्रस्ट डेभलप हुने भनेको हाम्रो जति बेला हाम्रो कुनै पनि स्ट्रक्चरमा इन्क्लाइन्ड लोड लाग्छ, इन्क्लाइन्ड लोड लाग्ने केसमा हाम्रो के हुन्छ थ्रस्ट डेभलप हुन्छ। दैट्स व्हाई यो क्वेशनको हाम्रो आन्सर रहेको छ इन्क्लाइन्ड लोड। थ्रस्ट इज इन्ड्युस्ड when in case of inclined load। यदि हामीले लोड हाम्रो इन्क्लाइन छ त्यतिबेला हाम्रो थ्रस्ट डेभलप हुन्छ है त। त्यसोभए अब नेक्स्ट कन्सेप्ट छ हाम्रो बेन्डिङ मुभमेन्ट इन द क्यान्टिलिभर बीम। जस्तै यो हामी हेर्न सक्छौं हाम्रो एउटा क्यान्टिलिभर बीम रहेको छ। अब यसको बेन्डिङ मुभमेन्ट हामी कसरी निकाल्छौं? त फर एक्जाम्पलको लागि यही क्वेशन हाम्रो क्वेशन न्युमेरिकल क्वेशन एउटा यसपछि हामी डिस्कस गर्ने छौं। त्यसको सोलुसन हेरौं। जस्तै यहाँ के छ एउटा हाम्रो क्यान्टिलिभर बीम हेर्न सक्छौं। त्यसमा हाम्रो W इक्वल्स टु 4 kg पर मिटर को हाम्रो लोड एप्लाई UDL एप्लाई गरेको छ। हेर्न सक्छौं हामी यो UDL को सिम्बल हो है। त UDL हाम्रो एप्लाई भइरहेको छ र यो क्यान्टिलिभर बीमको हाम्रो लेन्थ भनौं कति रहेको छ भने 1.8 मिटर है। र अब यसको हामीले बेन्डिङ मुभमेन्ट निकाल्नु पर्ने छ। त बेन्डिङ मुभमेन्टको हाम्रो फर्मुला के हुन्छ WL²/2 फर क्यान्टिलिभर बीम है त। त्यसोभए अब हेरौं यदि हाम्रो यो फर्मुला राख्छ भने यो भ्यालु राख्यो भने 4 W इक्वल्स टु 4 एन्ड L इक्वल्स टु 1.8 को स्क्वायर/2 हामी पाउने छौं 12.96। यदि हामीले क्याल्कुलेट गर्यो भने बाइ 2 भनेको हाम्रो एज फर्मुला त्यसको भ्यालु आउने छ एक्चुअली 6.48 है त। त्यसपछि हामी एउटा क्वेशन डिस्कस गर्ने छौं जसमा सोधिएको छ कि बेन्डिङ मुभमेन्ट अफ क्यान्टिलिभर बीम क्याल्कुलेट गर्नुपर्ने छ र त्यसको यदि त्यसमा लोड UDL एप्लाई भएको छ 4 kg पर मिटर, लेन्थ त्यसको यदि 1.8 मिटर रहेको छ र बेन्डिङ मुभमेन्ट WL²/2 रहेको छ भने यसरी हामी क्याल्कुलेट र यसको आन्सर आउने छ 6.48। र त्यसपछि एउटा अझै क्वेशन हामी दुईटा क्वेशन डिस्कस गर्छौं। त्यसको अर्को क्वेशनको लागि यो कन्सेप्ट हामीले काम लाग्ने छ। के भन्दैछ बेन्डिङ मुभमेन्ट एट द शियर फोर्स 0। जति बेला हाम्रो बेन्डिङ मुभमेन्ट कति हुन्छ जति बेला शियर फोर्सको भ्यालु 0 सँग बराबर हुन्छ त्यतिबेला हेरौं अब के हुन सक्छ। यो चाहिँ हाम्रो के हो एक्ज्याक्टली आन्सर हो है त। म्याक्सिमम अर मिनिमम जस्तै हामी डायग्राममा पनि हेर्न सक्छौं
के हामीले यहाँ हेर्न सक्छौँ यो हाम्रो शियर फोर्स डायग्राम हो, यो हाम्रो एउटा सिम्पली सपोर्टेड बिम एउटा बिम हो हैन। या त्यसमा चाहिँ के छ हाम्रो शियर फोर्स अब यहाँ हेर्न सक्छौँ हामी दुईतिरबाट सिम्पली सपोर्टेड छ। ल इक्जाम्पलको लागि हामीले एउटा सिम्पली सपोर्टेड लियौँ र यहाँ हामी शियर फोर्स डायग्राम हेर्न सक्छौँ। शियर फोर्स डायग्राममा हामी के हेर्दैछौँ यतातिर बढिरहेको छ शियर फोर्स, यतातिर घट्दै गइरहेको छ र अब यो पोइन्ट जुन छ यहाँ चाहिँ हाम्रो के छ शियर फोर्स इज 0, त्यति बेला हाम्रो के छ बेन्डिङ मोमेन्ट म्याक्सिमम छ है त। यो भनेको हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम हो। त भनेपछि यति बेला हाम्रो के रहेको छ शियर फोर्स बेन्डिङ मोमेन्ट इज म्याक्सिमम र त्यति बेला हाम्रो के छ शियर फोर्स 0। बट दिस इज नट ओन्ली द केस, हाम्रो म्याक्सिमम मात्र नभएर यो कहिलेकाहीँ मिनिमम पनि हुनसक्छ है। द्याट्स वाइ अब यो क्वेसनले हामीले सोधिरहेछ बेन्डिङ मोमेन्ट इन अ क्यान्टिलिभर बिम ह्याभिङ स्प्यान 1.8 मिटर एन्ड युनिफर्मली डिस्ट्रिब्युटेड लोड अफ 4 kg पर मिटर, यति बेला यो छ भने यसको बेन्डिङ मोमेन्ट यो क्यान्टिलिभरको बिमको कति हामीले भर्खर डिस्कस गरेर WL²/2 हाम्रो फर्मुला जसको सोल्युसन पनि हामीले डिस्कस गरेछौँ र यसको अप्सन हाम्रो एन्सर आएको त 6.48 kg पर मिटर है त। त्यस कारणले यसको अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर। नेक्स्ट क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 4 अ पोइन्ट वेयर SF इज 0 बेन्डिङ मोमेन्ट इज। भर्खर डिस्कस गऱ्यौँ जति बेला हाम्रो SF 0 हुन्छ त्यति बेला हाम्रो बेन्डिङ मोमेन्ट के हुनसक्छ त आई होप तपाईँ सबैजनाले गेस गर्न सक्नुहुन्छ। अप्सन नम्बर सी आइदर म्याक्सिमम अर मिनिमम, म्याक्सिमम नि हुनसक्छ मिनिमम पनि हुनसक्छ है त। त्यस कारणले यहाँ हाम्रो यसको अप्सन नम्बर सी इज अ करेक्ट एन्सर। नाइदर न म्याक्सिमम अन्ली मिनिमम यिनीहरू हुँदैन। अप्सन नम्बर सी द्याट इज आइदर म्याक्सिमम अर मिनिमम जे पनि हुनसक्छ। त्यसपछि चाहिँ हाम्रो नेक्स्ट कन्सेप्टले हामीले भन्दैछ रेट अफ चेन्ज अफ शियर फोर्स इज कल्ड है त। अब रेट अफ चेन्ज अफ शियर फोर्सको रेट चेन्जलाई हामी के भन्छौँ, यसलाई भनिन्छ लोड है त। लोड और इंटेंसिटी अफ लोड, यदि हाम्रो शियर फोर्सको चेन्ज अफ शियर फोर्सको हामीले रेट निकाल्यो भने रेट अफ चेन्ज अफ शियर फोर्स जुन हुन्छ त्यसलाई हामी लोड पनि भन्छौँ और इंटेंसिटी अफ लोड पनि भन्छौँ। त्यसपछि चाहिँ हाम्रो रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट इज नोन एज, यदि अब शियर फोर्सको रेट अफ चेन्ज अफ शियर फोर्स छ भने त्यसलाई हामी इंटेंसिटी अफ लोड और लोड भन्छौँ। यदि रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट छ भने त्यसलाई हामी के भन्छौँ, त्यसलाई भनिन्छ शियर फोर्स है। जस्ट अब यसमा हामीले काम लाग्ने त एउटा कन्सेप्ट हो, तर मैले दुईटै डिस्कस गरेँ ताकि कहीँ अरू ठाउँमा पनि यस्तो क्वेसन सोध्यो भने हामी त्यहाँ युज गर्न सक्छौँ। द रेट अफ चेन्ज अफ शियर फोर्स इज नोन एज लोड और इंटेंसिटी अफ लोड एन्ड रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट इज नोन एज शियर फोर्स है त। त्यसपछि रहेको छ अब हामी क्वेसन हेरौँ। क्वेसनमा जानुभन्दा पहिले एउटा अझै क्वेसनको लागि कन्सेप्ट डिस्कस गरौँ। यहाँ के भन्दैछ, यहाँ हामी हेर्दैछौँ बिम थ्योरी सोज द्याट आई सेप सेक्सन इज भेरी इफिसियन्ट फर क्यारिङ बोथ बेन्डिङ एन्ड शियर लोड इन द प्लेन अफ द वे है त। अब यहाँ के हुन्छ, एउटा हाम्रो के यही बेसमा एउटा हाम्रो क्वेसन सोधेको छ कुन सेक्सन हाम्रो इफिसियन्ट छ बेन्डिङ मोमेन्ट र शियर फोर्स वा शियर लोडलाई होल्ड गर्नको लागि कुन मोर इफिसियन्ट हुन्छ, कुन सेक्सन एल सेक्सन आई सेक्सन होइन यु सेक्सन, यस्तो हाम्रो डिफ्रेन्ट सेक्सनहरू छ हामीसँग हुन्छ होइन। त्यसमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो के भयो, यो चाहिँ मोस्ट इफिसियन्ट हुन्छ। यसले यसले के गर्छ भन्दाखेरि हाम्रो बेन्डिङ मोमेन्ट एन्ड शियर लोड दुईटैलाई मोस्ट इफिसियन्टली होल्ड गर्न सक्छ वा बियर गर्न सक्छ है त। त्यसै अब यो कन्सेप्टहरू क्लियर भयो। अब हामी दुईवटा क्वेसन यही बेसमा अहिले डिस्कस गरेको बेसमा हामी क्वेसनहरू छ। द रेट अफ चेन्ज अफ शियर फोर्स इज कल्ड, आई होप तपाईँहरू गेस गर्न सक्नुहुन्छ। यसको सही एन्सर यो अप्सन नम्बर डी है त, नाइदर बेन्डिङ मोमेन्ट न स्लोप न डिफ्लेक्सन। यसको अप्सन नम्बर डी द्याट इज इन्टेन्सिटी अफ लोड। इन्टेन्सिटी अफ लोड के हो, द रेट अफ चेन्ज अफ शियर फोर्स इज कल्ड इन्टेन्सिटी अफ लोड है त। त्यसपछि चाहिँ हाम्रो नेक्स्ट क्वेसन, विच अफ द फलोइङ सेक्सन इज द मोस्ट इफिसियन्ट इन क्यारिङ बेन्डिङ मोमेन्ट, मोस्ट इफिसियन्ट फर क्यारिङ बेन्डिङ मोमेन्टको लागि हाम्रो कुन सेक्सन हुन्छ। जस्तै यहाँ चाहिँ हामीसँग रेक्टेङ्गुलर सेक्सन, सर्कुलर सेक्सन, आई सेक्सन एन्ड टी सेक्सन भर्खर हामीले डिस्कस गर्यो। बेन्डिङ मोमेन्ट र शियर फोर्स दुईटैलाई राम्ररी बियर गर्न सक्ने र मोर इफिसियन्टली बियर गर्न सक्ने सेक्सन भनेको आई, द्याट इज अप्सन नम्बर सी इज द करेक्ट एन्सर, आई सेक्सन है त। त्यसपछि चाहिँ हाम्रो अब भर्खर हामीले बेन्डिङ मुभमेन्ट एट शियर फोर्स 0 भर्खर डिस्कस गरेका थियौँ। फेरि यो कन्सेप्ट किन डिस्कस गरिरहेको छु भन्दाखेरि यहाँ म्याक्सिमम वा मिनिमम पनि हुनसक्छ। तर हाम्रो एउटा क्वेसन रहेको छ, एउटा क्वेसन यही बेसमा क्वेसन रहेको छ कि सिम्पली सपोर्टेडमा यदि युडिएल सिम्पली सपोर्टेडमा हाम्रो जुन के हुन्छ भन्दाखेरि बेन्डिङ मुभमेन्ट म्याक्सिमम कहाँ हुन्छ, कति लेन्थमा वा कुन डिस्टेन्समा हाम्रो बेन्डिङ मुभमेन्ट म्याक्सिमम हुन्छ, त्यसको लागि हामी यहाँ डिस्कस गरिरहेको छौँ। त्यो क्वेसनको लागि यो कन्सेप्ट डिस्कस गरिरहेको छौँ। इन सिम्पली सपोर्टेड बिम बेन्डिङ मुभमेन्ट विल बी 0 एट द सपोर्ट। सिम्पली सपोर्टेड बिममा हाम्रो के हुन्छ, हाम्रो सपोर्ट्समा बेन्डिङ मुभमेन्ट 0 हुन्छ एन्ड इट विल बी म्याक्सिमम वेयर शियर फोर्स इज 0। अब हामी हेर्न सक्छौँ यसले के भन्छ, सिम्पली सपोर्टेड बिममा के भन्छ,
बेन्डिङ मोमेन्ट सपोर्टमा 0 हुन्छ अरे 0 हुन्छ यहाँ र तर के हुन्छ भन्दाखेरि के भन्छ वेयर शियर फोर्स इज 0 द बेन्डिङ मोमेन्ट इज म्याक्सिमम त वेयर शियर फोर्स इज 0 त अब जस्तो यहाँ हेर्न सक्छौँ हामी बेन्डिङ मोमेन्ट हाम्रो के छ यहाँ छ 0 त्यो कति डिस्टेन्समा 0 छ भन्दाखेरि L/2 है ठ्याक्कै यो हाम्रो यो बीमको सिम्पली सपोर्ट यो बीम छ नि यो बीमको हाम्रो ठ्याक्क बिचमा यहाँ हेर्न सक्छौँ हाम्रो यो बेन्डिङ मोमेन्ट डायग्रामले म्याक्सिमम यो कहाँ हुन्छ भन्दाखेरि हाम्रो ठ्याक्कै लेन्थको हाफमा है भनेपछि बिचमा हाम्रो ठ्याक्क बिचमा हाम्रो शियर फोर्स 0 हुन्छ र त्यति बेला हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ है त एट द मिड सेक्सनमा मिडमा भनौँ या L/2 डिस्टेन्समा डिस्टेन्सको कुरा गर्ने हो भने त्यसरी हामीले के थाहा हुन्छ भन्दाखेरि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट सिम्पली सपोर्टेड बीममा कहाँ हुन्छ भन्दाखेरि एट द mid section or the center. The maximum bending moment in simply supported beam UDL is applied when UDL is applied. अब त्यहाँ चाहिँ फोर्स फेरि UDL लोड चाहिँ लोडिङ चाहिँ हाम्रो UDL हुनुपर्छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुनुपर्छ त्यति बेला हाम्रो के हुन्छ भन्दाखेरि अब हेर्न सक्छौँ इन्चमा के हुन्छ इन्चमा त 0 हुन्छ हाम्रो हैन इन्चमा त बेन्डिङ मोमेन्ट सिम्पली सपोर्टेड UDL छ त्यति बेला हाम्रो इन्चमा 0 हुन्छ र यहाँ हाम्रो मिड सेक्सन कुन सेक्सनमा भन्दैछ म्याक्सिमम बेन्डिङ मोमेन्ट इज सपोर्टेड कहाँ हुन्छ भन्दाखेरि एट द मिड है त मिड सेक्सनमा हाम्रो सिम्पली हाफ डिस्टेन्स भनेको छ के को डिस्टेन्स भनेको द्याट्स वाइ दिस इज नट अ करेक्ट एन्सर कसैले लाग्न सक्छ हाफ डिस्टेन्स मिन्स हाफ डिस्टेन्समा बट हाफ डिस्टेन्स अफ वाट त्यो चाहिँ त्यही भएर त्यो एन्सर चाहिँ करेक्ट होइन हाम्रो यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी द्याट इज मिड सेक्सन त्यसपछि चाहिँ हाम्रो क्वेसन नम्बर 8 द म्याक्सिमम बीएम प्रोड्युस इन अ सिम्पली सपोर्टेड बीम ह्याभिङ स्प्यान 4 मिटर and subjected to UDL of 10 kN per meter है त अहिले भर्खर हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ भनेर डिस्कस गर्यौँ र त्यसमै हाम्रो के थियो एउटा फर्मुला पनि थियो जस्तै यहाँ हेर्न सक्छौँ हामी यो मैले यो फिगर साइडमा राखिदिएको छु यसमा हामी हेर्न सक्छौँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो कति बेला हामी त्यो फर्मुला लाउन सक्छौँ WL²/8 WL²/8 हामीले यो फर्मुला लगाएर हामी म्याक्सिमम बेन्डिङ मोमेन्ट यो सिम्पली सपोर्टेड बीम हो सिम्पली सपोर्टेड बीम छ र त्यति बेला हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो भने हामीले लाउने फर्मुला भनेको WL²/8 हो अब हामीले यसमा W भनेको लोड भनेको हाम्रो 10 न्युटन र L² भनेपछि हाम्रो लेन्थ भनेपछि 4 त 10 × 16 गऱ्यो भने 160 अनि अपन 8 गऱ्यो भने 160/8 गऱ्यो भने हाम्रो के आउँछ 20 किलो न्युटन मिटर यति चाहिँ हाम्रो के आउँछ म्याक्सिमम बेन्डिङ मोमेन्ट इन सिम्पली सपोर्टेड बीम र गिभन हाम्रो प्यारामिटरमा है त त्यसो भए अप्सन नम्बर बी इज द करेक्ट एन्सर फर दिस क्वेसन त्यसपछि चाहिँ हाम्रो अब सर्ट कलम र लङ कलमको कन्सेप्ट अलिकति हामी डिस्कस गर्छौँ यही बिचमा एउटा क्वेसन हामी यसपछि डिस्कस गर्नेछौँ भन्दैछ सर्ट कलम के हो द फेल्स ड्यू टु क्रसिङ ड्यू टु द डाइरेक्ट स्ट्रेस यदि कुनै कलममा हाम्रो डाइरेक्ट स्ट्रेसले त्यो क्रस हुन्छ भने वा डाइरेक्ट स्ट्रेसले गर्दा त्यो फेल हुन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सर्ट कलम भन्छौँ र यदि त्यही लङ कलम छ भने त्यसमा के हुन्छ इट्स फेल ड्यू टु द बक्लिङ है त यो बकल भएर जस्तै हाम्रो लङ कोलुम छ भने त्यो के हुन्छ बकल मतलब बाङ्गिएर अनि भाँच्छ त्यहाँबाट है त सर्ट कोलुम के हुन्छ क्रस हुन्छ त्यसमा हामीले स्ट्रेस दियो भने डाइरेक्ट स्ट्रेस दियो भने त्यो क्रस हुन्छ फुट्छ पुरै टुक्रा हुन्छ तर लङ कोलुम छ भने त्यो के हुन्छ बकल हुन्छ यस्तो सेप हाम्रो बकल भएर त्यो के हुन्छ फेल हुन्छ है त त्यसलाई हामी लङ कलम भन्छ त यही कन्सेप्टमा हाम्रो एउटा क्वेसन रहेको छ अ कलम द्याट फेल्स प्राइमरीली ड्यू टु डाइरेक्ट स्ट्रेस इज कल्ड डाइरेक्ट स्ट्रेसले गर्दा फेल हुने कलम कुन हो त हामीले भर्खर डिस्कस गर्ने द्याट इज सर्ट कलम अप्सन नम्बर बी इज द करेक्ट एन्सर फर इट है त यदि त्यही बक्लिङको कुरा भनिदियो भने त्यो द्याट विल बी हाम्रो लङ कलम त्यसपछि चाहिँ हाम्रो क्वेसन नम्बर 10 एन्ड फर टुडे यो लेक्चरको हाम्रो लास्ट क्वेसन जुन रहेको छ द रिजन अफ क्रस सेक्सन अफ कलम इन व्हिच द कम्प्रेसिभ लोड मे बी एप्लाइड विदाउट प्रोड्युसिङ टेन्साइल लोड के भन्छ एउटा क्रस सेक्सन हाम्रो कलमको क्रस सेक्सन त्यो पार्ट जहाँ चाहिँ हाम्रो कम्प्रेसिभ लोड द रिजन अफ क्रस सेक्सन अफ कलम इन व्हिच कम्प्रेसिभ लोड मे बी एप्लाइड कम्प्रेसिभ लोड हामी एप्लाई गर्छौँ विदाउट प्रोड्युसिङ एनी टेन्साइल लोड त्यहाँ त्यो सेक्सनमा चाहिँ हाम्रो टेन्साइल लोड नै हुँदैन त्यो भनेपछि त्यो कुन सेक्सन हो त्यो रिजनलाई के भनिन्छ त त्यसको लागि हाम्रो जस्तै यहाँ भनेको छ कोर मोर कम्प्रेसन एरिया टेन्सन एरिया त्यसको लागि हाम्रो मोर त अप्सनै होइन अप्सन नम्बर ए द्याट इज कोर त्यो सेक्सनलाई हामी कोर भन्छौँ जहाँ चाहिँ के हुन्छ कम्प्रेसिभ लोड एप्लाई गर्दाखेरि त्यहाँ हाम्रो टेन्साइल लोड प्रोड्युस नै हुँदैन त त्यो सेक्सन त्यो पार्टलाई चाहिँ हामी के भन्छौँ कोर है त त्यसो भए आजको लागि थ्याङ्क यू भेरी मच यो अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आई होप यो टेक्निक र यो मेथड तपाईँहरूले मन परिरहेछ इफ
इफ यु लाइक इट प्लिज लाइक, र केही प्रब्लम छ, केही त्यसमा प्रब्लम छ भने हामी कमेन्ट गर्दा हुन्छ है त। र थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।